हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म परवीन गुप्ता, तपाईँहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई प्रोजेक्टाइलको पढाउन गइरहेको छु, जुन कि बिएससी सिएसआइटी, आइओई, आइओएम, एग्रिकल्चर जति पनि सम्पूर्ण विद्यार्थीहरू हुनुहुन्छ इन्ट्रान्स प्रिपेरेसन गर्दै यो भिडियो चाहिँ त्यसको लागि काम लाउँछ। आज म तपाईँहरूलाई फिजिक्सको प्रोजेक्टाइल भन्ने टपिक लिएर आएको छु। योभन्दा अगाडि मैले अलरेडी केही भिडियोहरू पनि बनाएर राखेको छु, जुन कि भेक्टर एन्ड स्केलरको अलरेडी भिडियो छ, मोसन इन स्ट्रेट लाइनको अलरेडी भिडियो छ। तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र आज म तपाईँहरूलाई प्रोजेक्टाइलको पढाउन गइरहेको छु। सो तपाईँहरूले यो भिडियो लास्टसम्म हेर्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। र आजको टपिकमा तपाईँहरूलाई प्रोजेक्टाइलको कस्तो कस्तो खालको क्वेसनहरू सोध्ने सक्छ तिनीहरूको बारेमा म तपाईँहरूलाई भन्ने छु। सो यो भिडियो लास्टसम्म हेर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूको यस्तो फिगर रहेको छ। यसमा चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्टको लागि फर्मुला एक्स इक्वल टु यु कस थीटा टी रहेको छ। भर्टिकल डिस्प्लेसमेन्टको लागि वाइ इक्वल्स टु यु साइन थीटा माइनस हाफ जिटी स्क्वायर रहेको छ। यो तपाईँहरूले प्रोजेक्टाइल अलरेडी तपाईँहरूले 11मा पढ्नुभएको हो। म तपाईँहरूलाई एक्सप्लेन फुल गर्दिनँ। यसको चाहिँ सिम्पली तपाईँहरूको फर्मुला कस्तो हुन्छ र एमसिक्यूमा कस्तो कस्तो सोध्न सक्छ। एमसिक्यू भनेको मल्टिपल चोइसको हुन्छ र है त। ल, टाइम अफ फ्लाइटमा सबैभन्दा पहिला तपाईँहरूले फर्मुला थाहा पाउनु पर्ने हुन्छ। टी इक्वल्स टु 2u साइन थीटा बाई जी। फर टाइम अफ एसेन्टको लागि भी इक्वल्स टु 0 हुँदाखेरि तपाईँहरूको टी चाहिँ यु साइन थीटा डिभाइड बाई जी रहेको छ। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, हेन्स टाइम अफ एसेन्ट इक्वल्स टु टाइम अफ डिसेन्ट हुन्छ भनेर भनेको छ। म्याक्सिमम हाइटको चाहिँ फर्मुला तपाईँहरूको एच इक्वल्स टु यु स्क्वायर साइन स्क्वायर थीटा बाई 2जी। तपाईँहरूले पुरै डेरिभेसन गरेर आउनुभएको 11मा तपाईँहरूलाई डेरिभेसन मैले गराउँदिनँ। यहाँ चाहिँ सिम्पली फर्मुला मात्र तपाईँहरूलाई सम्झाउने कोसिस गर्छु। र रेन्ज अफ प्रोजेक्टाइल, रेन्जको फर्मुला तपाईँहरूको यो रहेको छ, यु आर इक्वल्स टु यु स्क्वायर साइन 2 थीटा बाई जी। साइन 2 थीटालाई तपाईँहरूले 2 साइन थीटा कस थीटा पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूले यो जीको जी नै भयो। तपाईँहरूले साइन 2 थीटालाई फर्मुलामा खोल्नुहुन्छ भने 2 साइन थीटा कस थीटा पनि हुन्छ। यो तपाईँलाई नबिर्सिनु। म्याक्सिमम हुँदाको लागि म्याक्सिममको लागि के हुन्छ, थीटा इक्वल्स टु 45 भयो। थीटा इक्वल्स टु 45 भएको कन्डिसन कुन हो, म्याक्सिमम हुँदाखेरि। म्याक्सिममको फर्मुला तपाईँहरूको के भयो, आर इक्वल्स टु यु स्क्वायर बाई जी भयो। यदि म्याक्सिमम हाइट अफ द प्रोजेक्टाइल म्याक्सिमम हाइट अफ द प्रोजेक्सन विथ म्याक्सिमम रेन्ज भन्यो भने तपाईँहरूको फर्मुला चाहिँ यु स्क्वायर बाई जी हुन्छ। फर म्याक्सिमम हाइट भन्यो भने तपाईँहरूको के रहेको छ हो, तपाईँहरूले यो सम्झिनु पर्ने हुन्छ कि आर म्याक्स इक्वल टु 4 टाइम्स चाहिँ 4 गुणा चाहिँ के हुन्छ, एच भनेको तपाईँहरूको म्याक्सिमम हाइट रहेको छ। सो तपाईँहरूले नबिर्सिनुहोस् है त। ओब्लिक प्रोजेक्सन फ्रम ग्राउन्ड भनेर रहेको छ। रेन्ज भनेको तपाईँहरूको यु स्क्वायर साइन 2 थीटा बाई जी। साइन 2 थीटालाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ, हेर्नुहोस् त, साइन थीटालाई कस थीटा 2 कस थीटा साइन थीटा लेख्नुहुन्छ। यु स्क्वायरलाई यु इन्टु यु लेखेको छ, जीको जी भयो। एच म्याक्स भनेको तपाईँहरूको फर्मुला यु स्क्वायर साइन स्क्वायर थीटा बाई 2जी रहेको छ। त्यस्तै गरी आर भनेको यु एच कट थीटा रहेको छ। आर भनेको जी टी स्क्वायर बाई 2 टेन थीटा रहेको छ। एच भनेको तपाईँहरूको जी टी स्क्वायर बाई 8 हुन्छ। हो, यो छ नि, तपाईँहरूले यो फर्मुला चाहिँ युज गरेर म तपाईँहरूलाई एउटा हिसाब सिकाइदिन्छु, कस्तो खालको आउँछ म तपाईँहरूलाई सिकाइदिन्छु है त। अनि यो कन्डिसन कतिखेर हुन्छ, आर इक्वल्स टु एच म्याक्स कतिखेर हुन्छ, यो कन्डिसन आर इक्वल्स टु एच म्याक्स भएको बेलामा तपाईँहरूको 10 थीटा भनेको तपाईँहरूको कति आउँछ, थीटा इक्वल्स टु 10 इन्भर्स 4 आउँछ। यो तपाईँहरूको यो र यो तपाईँहरूको म तपाईँलाई फर्मुला कसरी युज गर्नुहुन्छ, कसरी सल्भ गर्नु म तपाईँलाई हिसाब सिकाइदिन्छु। सो डोन्ट वरी, म तपाईँलाई लास्टसम्म यो भिडियो हेर्नुहोस्, म सिकाइदिन्छु। वेन आर इज म्याक्स, आर म्याक्स भएको बेलामा म्याक्सिमम भएको बेलामा थीटा चाहिँ तपाईँहरूको 45 हुन्छ। यहाँ 450 लेखेको छ, रङ छ। सो तपाईँहरूको थीटा चाहिँ 45 हुन्छ। यदि टी चाहिँ 2u साइन थीटा भनेको 45 भयो। अब तपाईँहरूले क्यालकुलेसन गर्नुहुन्छ भने √2u डिभाइड बाई जी रहेको छ। इक्वेसन अफ ट्रेजेक्टरीको यो भयो। फर मोसन फ्रम ए टु बी भनेको तपाईँहरूको यस्तो रहेको छ। अब हेर्नुहोस्, तपाईँहरूले यहाँ चाहिँ डिक्रिज इन काइनेटिक एनर्जी भनेको हाफ एम भी स्क्वायर कस स्क्वायर थीटा। अब तपाईँहरूले यसरी पनि लेख्न पाउनुहुन्छ, E0 cos स्क्वायर थीटा हो। यो तपाईँहरूलाई म तपाईँहरूलाई यसको चाहिँ
एउटा न्युमेरिकल सिकाउने छु, सो तपाईँहरूलाई डोन्ट वरी है त। अब हेर्नुहोस्, फर मोसन फ्रम ए टु सी, यिनीहरू तपाईँहरूको फर्मुला रहेको छ। अब हेर्नुहोस्, मेन कुरा भनेको तपाईँहरूले बुझ्नुपर्ने यहाँ रहेको छ। इफ अ बडी इज प्रोजेक्टेड एट एङ्गल टु एङ्गल, दुईवटा एङ्गल, यदि कुनै पनि बडी चाहिँ प्रोजेक्टेड दुईवटा एङ्गलमा छ, एउटा थीटा र अर्को 90 माइनस थीटा छ भने विथ द होरिजेन्टल विथ द सेम स्पिड र होरिजेन्टल भएको बेलामा त्यसको बेलामा T1/T2 भनेको तपाईँहरूको tan थीटा हुन्छ। T1 × T2 भनेको तपाईँहरूको 2R/g हुन्छ। H1/H2 भनेको tan स्क्वायर थीटा हुन्छ। H1 + H2 भनेको U²/2g हुन्छ। त्यस्तै गरी R1/R2 भनेको 1 हुन्छ। R = 4 √H1/H2 हुन्छ है त। यहाँ चाहिँ थुप्रै फर्मुलाहरू रहेको छ, तपाईँहरूले यो फर्मुला हेर्न सक्नुहुन्छ। र आज ल अब म तपाईँलाई हेर्नुहोस् अर्को यो सिकाउन गइरहेको छु। ल अब तपाईँहरूले नोटमा हेर्नुहोस् त, यो नोट भनेर अ पर्सन क्यान थ्रोन अ स्टोन टु अ म्याक्सिमम होरिजेन्टल डिस्टेन्स, एउटा मान्छेले ढुङ्गा कतिसम्म म्याक्सिमम होरिजेन्टल डिस्टेन्स डीसम्म फाल्न सक्छ अरे। त्यसपछि द म्याक्सिमम भर्टिकल हाइट ही क्यान थ्रो, म्याक्सिमम भर्टिकल हाइट ही क्यान थ्रो इज D/2 भनेर यहाँ दिएको छ है त। अब यसको फर्मुला चाहिँ आर म्याक्सको फर्मुला U²/g रहेको छ, एच भनेको U²/2g रहेको छ। त्यस्तै गरी द रेसियो अफ म्याक्सिमम होरिजेन्टल रेन्ज अफ ए प्रोजेक्टाइल टु इट्स म्याक्सिमम भर्टिकल हाइट इज 4:1। यो तपाईँहरूको 4:1 यो सम्झिनु पर्ने हुन्छ। तपाईँहरूले यो चाहिँ MCQ यानि कि मल्टिपल चोइस क्वेसनमा सोध्न सक्छ है त। अब तपाईँहरूले यसरी 4:1 निकालेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई MCQमा कस्तो खालको क्वेसन सोध्छ म तपाईँलाई त्यो देखाउन गइरहेको छु, त्यो सल्भ गरेर है त। अब हेर्नुहोस् त, द एङ्गल अफ प्रोजेक्टाइल रहेको छ फर विच द होरिजेन्टल रेन्ज एन्ड म्याक्सिमम हाइट अफ ए प्रोजेक्टाइल आर इक्वल। यहाँ के भनेको छ, होरिजेन्टल रेन्ज र म्याक्सिमम हाइट अफ ए प्रोजेक्टाइल आर इक्वल। यो अघि नै म तपाईँहरूलाई भनिदिइसकेको छु। हेर्नुहोस् त, जब तपाईँहरूलाई कहाँ होरिजेन्टल रेन्ज र म्याक्सिमम हाइट इक्वल भएको बेलामा तपाईँहरूको के रहेको छ, थीटा = tan 1/4 रहेको छ। यो भयो। अब यसलाई कसरी आयो त म तपाईँहरूलाई त्यो देखाउन गइरहेको छु है त। हेर्नुहोस्, तपाईँलाई म्याक्सिमम हाइटको फर्मुला यो रहेको छ, U² sin² θ/2g। हेर्नुहोस् त म्याक्सिमम हाइटको U² sin² θ/2g रहेको छ। त्यस्तै गरी रेन्जको फर्मुला चाहिँ तपाईँहरूको यो रहेको छ कि छैन, U² sin 2θ/g। मैले के भने sin 2θलाई फर्मुला खोल्नुहोस् त, 2 हेर्नुहोस् त sin 2θलाई फर्मुला खोल्दाखेरि 2 sin θ cos θ भयो, डिभाइड/g भयो। यो क्वेसनले के भनेको छ, विच द एङ्गल अफ प्रोजेक्टाइल फ्रम विच द होरिजेन्टल रेन्ज एन्ड म्याक्सिमम हाइट अफ ए प्रोजेक्टाइल आर इक्वल। होरिजेन्टल रेन्ज र म्याक्सिमम हाइट इक्वल भएको बेलामा कुन चाहिँ, यो चारवटा अप्सनमध्ये कुन चाहिँ राइट एन्सर हो। हाम्रो क्वेसन अनुसार म्याक्सिमम हाइट = होरिजेन्टल रेन्ज गर्दाखेरि यो U² र यो U² कट भयो, यो sin² θ रहेको छ, यता sin θ छ, यो र यो काटियो, यो नै g नै यो नै g काटियो है कि होइन। अब हेर्नुहोस् त, यता के बाँकी रह्यो, sin θ बाँकी रह्यो। यता 2 ले मल्टिप्लाई गर्यो 4 भयो, 2 2 जा 4 भयो, cos θ रह्यो। sin θ / cos θ भयो, यो cos θ यता गयो। अब यो भने अब यता 4 को 4 है, sin θ / cos θ भनेको tan θ 4 भयो, θ = tan 1/4 भयो। सो तपाईँहरूको यो tan 1/4 चाहिँ कुनमा रहेको छ, कुन अप्सनमा रहेको छ, तपाईँहरूको हेर्नुहोस् त बीमा रहेको छ। सो तपाईँहरूको राइट एन्सर बी रहेको छ। अब त्यस्तै गरी रेन्ज इज म्याक्सिमम वेन थीटा इज, रेन्ज चाहिँ म्याक्सिमम हुन्छ थीटा कतिखेर, थीटाको भ्यालु कति हुँदा रेन्ज चाहिँ म्याक्सिमम हुन्छ भनेर क्वेसनले सोधेको छ। अघि नै म तपाईँलाई भनिदिएको छु। सो तपाईँहरूको रेन्ज चाहिँ हेर्नुहोस् त, रेन्ज चाहिँ म्याक्सिमम हुन्छ कतिखेर, थीटाको भ्यालु 45 भएको बेलामा। अनि म्याक्सिमम हाइट कतिखेर म्याक्सिमम हुन्छ भन्दाखेरि यहाँ क्वेसनले यहाँ चाहिँ दिएको छैन, सो तपाईँहरूलाई थाहा पाउनु पर्ने हुन्छ। यो क्वेसनमा रेन्जकोमा तपाईँहरूको कति, थीटाको भ्यालु कति भयो भने म्याक्सिमम हुन्छ, रेन्ज म्याक्सिमम हुन्छ, थीटाको भ्यालु 45 भयो भने म्याक्सिमम हुन्छ। यहाँ चाहिँ हाइट चाहिँ तपाईँहरूको 90 भयो भने म्याक्सिमम हुन्छ है त। यो तपाईँहरूले नबिर्सिनुहोस्। सो तपाईँहरूको यहाँ रेन्ज कतिखेर म्याक्सिमम हुन्छ, थीटाको भ्यालु 45 हुँदाखेरि है त। अब चाहिँ तपाईँहरूको यहाँ हाइट कतिखेर म्याक्सिमम हुन्छ, जबकि तपाईँहरूको थीटाको भ्यालु 90 भएको बेलामा है त। अब हेर्नुहोस्, अब अर्को क्वेसन आएको छ, द टाइम अफ फ्लाइट अफ ए प्रोजेक्टाइल इज 10 सेकेन्ड
एन्ड इट्स रेन्ज इज 500 मिटर। वाट विल बी द म्याक्सिमम हाइट रिच भनेर सोधेको छ। तपाईँहरूको टाइम दियो, रेन्ज पनि दियो तपाईँहरूको, र त्यसको म्याक्सिमम हाइट चाहिँ वाट विल बी द म्याक्सिमम हाइट, म्याक्सिमम हाइट कति हुन्छ रे पुग्दाखेरि भनेर क्वेसनले सोधेको छ। सो तपाईँहरूको फर्मुला कुन रहेको छ भन्दाखेरि हेर्नुहोस् त, एच इक्वल्स टु GT²/8। तपाईँहरूको टी भनेको तपाईँहरूको टाइम दिएकै छ, जी भनेको तपाईँहरूको एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर कति 10 राख्न सक्नुहुन्छ। सो तपाईँहरूको एच आएको आएन, यहाँ हेर्नुहोस् न म्याक्सिमम हाइट भनेको छ। सो तपाईँहरूको यो फर्मुला युज गरेर तपाईँहरूलाई क्यालकुलेट गर्नुहुन्छ भने 125 मिटर आउँछ। सो तपाईँहरूको राइट एन्सर बी रहेको छ। अब त्यस्तै गऱ्यो। अब लास्ट वान क्वेसन रहेको छ आजको लागि। अब हेर्नुहोस् त, अ क्रिकेटर बल इज स्ट्रक विथ ए काइनेटिक इनर्जी अफ के एट एन एङ्गल 45 डिग्री विथ द होरिजेन्टल, द काइनेटिक इनर्जी एट द म्याक्सिमम हाइट विल बी भनेर सोधेको छ। सो तपाईँहरूलाई अघि नै म तपाईँहरूलाई भनिदिइसकेँ म तपाईँलाई कुन फर्मुला युज गर्छु भनेर, हो कि होइन। अब अ क्रिकेट बल इज स्ट्रक विथ ए काइनेटिक इनर्जी अफ के, काइनेटिक इनर्जी चाहिँ के यहाँ दिएकै छ, एट एन एङ्गल तपाईँहरूको थीटा दिएकै छ, विथ द होरिजेन्टल द काइनेटिक इनर्जी एट द म्याक्सिमम हाइट, काइनेटिक इनर्जीको म्याक्सिमम हाइट विल बी कति हुन्छ भनेर सोधेको छ। सो तपाईँहरूको फर्मुला चाहिँ काइनेटिक इनर्जी अफ अ बल एट अ म्याक्सिमम हाइट हुँदाखेरि फर्मुला तपाईँहरूको यो रहेको छ, ई नट कस स्क्वायर थीटा। ई नट भनेको तपाईँहरूको के रहेको छ। सो तपाईँहरूलाई के लेख्न सक्नुहुन्छ है त। कस थीटाको ठाउँमा तपाईँहरू 40 लेख्नुहुन्छ। अब यो गर्नुहुन्छ भने कस 45 को होल स्क्वायर रहेको छ, यहाँ कस 45 को होल स्क्वायर हुनेछ है त। अब कस 45 को तपाईँहरूको थाहा नै छ 1/√2 हुन्छ। सो 1/√2 को होल स्क्वायर भयो। अब यो गर्नुहुन्छ भने ई नटको ठाउँमा तपाईँहरूको काइनेटिक एनर्जी दिएको छ, काइनेटिक एनर्जी के भयो, सो k/2 भयो। सो तपाईँहरूको यो k/2 कुनमा छ, राइट एन्सर तपाईँहरूको बीमा रहेको छ। सो तपाईँहरूको राइट एन्सर बी रहेको छ। अब यस्तै खालको तपाईँहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने क्वेसनहरू मेरो ब्लगमा गएर तपाईँहरूले भेटाउन सक्नुहुन्छ। यस्तै खालको क्वेसनहरू यो त्यो तल म तपाईँहरूलाई लिङ्क राखिदिन्छु, त्यो लिङ्कबाट तपाईँहरूले यस्तै मोडल क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। अब यदि तपाईँहरूलाई कुनै पनि डाउट लाग्यो भने मलाई सोध्न सक्नुहुन्छ है त। यदि मेरो च्यानलमा पनि नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्न नबिर्सनु होला। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।